सबैलाई वचनको सेवामा म स्वागत गर्दछु आज हामी दोस्रो राजा चाराध्यायको बयालिसदेखि चवालिस पदबाट परमेश्वरको आवाज सुन्न गइरहेका छौँ दोस्रो राजा चाराध्याय बयालिसदेखि चवालिस पद बाल सलिसाको कुनै एकजना मानिसले परमेश्वरका जनको निम्ति अगौटे अन्नका जौका बिसवटा रोटी र केही नयाँ मकैका बालाहरू लिएर आयो इलिसाले भने यी मानिसहरूलाई त्यो खाना देऊ तिनको चाकरले सोध्यो एक सय मानिसलाई यति मात्र म मा कसरी खाना दिन सक्छु र तर एलिसाले जवाफ दिए मानिसहरूलाई त्यो खाना देऊ किनकि परमप्रभु यसो भन्नुहुन्छ तिनीहरूले खाएर केही उभ्रिएको पनि हुनेछ तब त्यसले त्यो तिनीहरूको अघि राखिदियो र परमप्रभुले भन्नुभयो झैँ तिनीहरूले खाएर केही उब्रियो परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई धेरै आशिष दिउन् हामीले त्यस्ता भक्तहरू देख्यौँ जसले यसो भन्छन् फलिफाप हुनको लागि प्रभुको राज्यमा बिउ रोप्नुपर्छ बिउ नै नरोपे कसरी उम्रन्छ कसरी फल्छ कुरा त ठिकै हो बिउ नरोपिकन उम्रने उमार्ने र फलाउने जस्ता कुराहरू सम्भव छैनन् होसियार तब हुनुपर्छ जब ती भक्तहरूले बिउको कुरा लिएर चाहिँदोभन्दा बढी चमत्कार हुने व्याख्या गर्दछन् जस्तै दस रुपियाँ रोप्दा एक हजार फल्छ सय रुपियाँले दस हजार फलाउँछ र त्यो बिउ उनीहरूको मण्डली वा संस्थामा बुझाउनुपर्छ भनेको खण्डमा याद गर्नुहोस् परमेश्वरप्रति तपाईँले राख्ने विश्वासलाई तिनीहरूले लुट्दैछन् तपाईँलाई लोभमा फसाउँदैछन् ध्यान दिनु भएन भने नजानिकन लोभले परमेश्वरको ठाउँ लिन सक्छ आशिष दिनुहुने परमेश्वरप्रति भन्दा पनि त्यो संस्थाप्रति बहदर हुन तपाईँको मगज धुलाइ गर्दैछन् जब ती वक्ताहरूले बिउको कुरा लिएर आफूले चलाएको मिनिस्ट्री वा संस्था जज पनि हुनसक्छ त्यसको बढी व्याख्या गर्दछन् भने त्यहाँनिर पनि होसियार हुनुपर्छ तिनीहरूले तपाईँको मण्डली बाँड्दैछन् भन्ने तपाईँले बुझ्नुपर्ने हुन्छ साथै अरू मण्डलीलाई तुच्छ ठान्दैछन् हामीले विश्वास गरेको परमेश्वरबाट फलिफा पक्कै पनि आउँछ तर सय रुपियाँ रोप्दा दस हजार फल्ने वा मेहनत नै नगरिकन आशिष पाइने जस्ता भ्रमको खेतीमा यो बिल्कुलै निर्भर छैन बरु परमेश्वरप्रति बहदर भए बाबत मिल्ने इनामको रूपमा हामी त्यसलाई प्राप्त गर्दछौँ समृद्धिको सन्देश गलत मानिसहरूले आफ्नो महिमाको लागि परमेश्वरको महिमाको लागि होइन आफ्नो महिमाको लागि प्रयोग गरेको कारण अचेल समृद्धिको सन्देश भन्ने बित्तिकै ती ठगीका घटनाहरूलाई सम्झेर परमेश्वरले साँच्चै वृद्धि गर्नुहुन्छ भन्ने तथ्यलाई नै बेसी बिर्सिदछौँ बाइबलले समृद्धिको विभिन्न आयामहरू बारे बताउँछ र आज म तपाईँहरूको माझमा समृद्धिका ती आयामहरूमध्ये एउटा पाटो मात्र बताउन गइरहेको छु यसको लागि हामीले भर्खरै पढेको खण्डको प्रसङ्गलाई खेलाउनु पर्ने हुन्छ यो दोस्रो अध्याय पुरै आश्चर्य कर्मले भरिएको अध्याय हो यो घटना यसु संसारमा आउनुभन्दा लगभग नौ सय वर्ष अघि घटेको हो त्यस त्यसबेला अचम्मको काम गर्ने वरदान पाएका अगम वक्त एलिसाले धेरै अचम्मका कामहरू गरे उनले गरेका कामहरूको सकारात्मक प्रभाव देशको धार्मिक र राजनीतिक गतिविधिमा पनि परेको थियो र पनि हामीले आज हेर्दै गरेको यस खण्डको प्रमुख पात्र एलिसा नभएर परमेश्वर स्वयं हुनुहुन्छ एलिसाको माध्यमबाट उहाँले आफूलाई फलिफापको परमेश्वरको रूपमा प्रमाणित गर्दै हुनुहुन्छ यो समृद्धिशाली परमेश्वरको कामलाई विस्तृत रूपमा बुझ्नको लागि म यस खण्डलाई तिन भागमा विभाजन गरेर तपाईँहरूलाई बुझाउन गइरहेको छु पहिलो कुरा हामीले हेर्नु पर्दछ त्यो हो अगौटे फल परमेश्वरलाई चढाउनु पर्दछ बयालिस पदलाई हामी एकछिन हेर्नेछौँ परमेश्वरलाई अगौटे फल चढाउनु व्यवस्थाको मूल आज्ञा हो इसरायल कृषि प्रधान देश थियो र अहिले पनि कृषि प्रधान देश नै हो जस्तो लाग्छ इसरायलीहरूले अप्नाएको कृषिसँग सम्बन्धित पेसामा फलिफाफ हुनको लागि तिनीहरूले परमेश्वरको आज्ञा पालना गर्नुपर्दथ्यो जस्तै भूमि र उचित ऋतुहरूद्वारा आशिष यस बापत इसरायलीहरूले खेतबारीमा उब्जिएका फलफुल अन्न र गोठका अगौटे फल उहाँलाई चढाउनु पर्दथ्यो प्रस्थान तेइस अध्यायको उन्नाइसमा यस्तो आज्ञा दिइएको छ तिमीहरूको जमिनका अगौटे फलमध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु यस्तै आज्ञा प्रस्थान चौतिस अध्यायको छब्बिस व्यवस्था छब्बिसको एकदेखि दुई लगायत लगभग आधा दर्जनभन्दा बढी खण्डहरूमा दिइएका छन् एउटै विषयलाई घरि घरि बुझाउनुको अर्थ यो अति नै महत्त्वपूर्ण विषय हो अगौटे फललाई भेटीको रूपमा पुजारीहरू कहाँ चढाउनु पर्दथ्यो लेबी तेइसको नौ र गन्ती अठार अध्यायको तेह्र पदले यही भन्दछ व्यवस्थाको यो आज्ञा अनुसार एउटा किसानले आफ्नो अघौटे फल एलिसा अगमभक्त कहाँ ल्याए यहाँ बिउ होइन रोटी र अन्नका बालाहरू ल्याइएका छन् बिउ होइन फल ल्याइए मकैका घोकाहरू ल्याए भनेर हामीले सम्झनु पर्ने हुन्छ मकैको बाला भन्नाले घोका सम्झनुहोस् गन्ती अठार अध्यायको तेह्र अनुसार अगौटे फलहरू चढाउने व्यक्ति स्वयंले पनि ती खान सक्दथे तर उनले परमेश्वरको जन कहाँ ल्याए ती थोकहरू एलिसाको लागि ल्याइएका हुन् र अनिकालको बेला ती सबै उनले मात्र खान सक्दथे तर उनले यसो भने यी मानिसहरूलाई त्यो खान देऊ यहाँ उसले गरिएका ती मानिसहरू पक्कै पनि एलिसाका अघिल्लो दिन आएका अगमभक्तहरूका दलका सदस्यहरू हुनुपर्दछ यी चाहिँ खाँचोमा परेका मानिसहरू हुन् ती अगाडि फलहरू परमेश्वरका जन कहाँ ल्याइयो एलिसालाई परमेश्वरका जन उपनाम दिनु त्यो परिवेशमा जायज नै थियो, थियो किनकि इजबेलले इस इसरायलमा भित्राएका बाल देवताका अगमभक्तहरूसँग मानिसहरू नझुक्युन् भनेर त्यो उपनाम दिइएको हुनुपर्दछ वास्तवमा एलिसा साँचो परमेश्वरका जन कहलिएका थिए अगौटे फल ल्याउने व्यक्तिको नाम यहाँ बताइएको छैन एकजना मानिस मात्र भनिएको छ जो बाल सलिसाबाट आएका थिए कतिपटक परमेश्वरलाई नै ओझेलमा राखेर रा दाताको नाम चम्किरहेका हुँदछन् तर यहाँ अगौटे फल चढाउने व्यक्तिको नाम जानी जानी लुकाइएको देखिन्छ परमेश्वरको सामु र उहाँले गर्नुहुने कामको खातिर कुनै पनि मानिस दात भएर उभिन सक्दैन किनकि की। दात परमेश्वर स्वयं हुनुहुन्छ बाइबलमा यस्ता थुप्रै बेनामे पात्रहरूको विषयमा पढ्न पाइन्छ तिनीहरूको नाम उल्लेख नगरिए पनि अचम्मको काम सुरुवात तिनै बेनामे पात्रहरूले गर्ने कामबाट भएका छन् परमेश्वरको निम्ति चढाइएका ती अगौटे फलहरूलाई हेर्नुहोस् आफूले चढाएको थोकबाट आसोजे कर्म उहाँले गर्नुहुन्छ भन्ने आशा सायद त्यस बेनामे किसानले राखेनन् यिनले परमेश्वरको लागि दिनुपर्ने भाग छुट्याएर अनिकाल चलिरहेको ठाउँमा एलिस कहाँ चढाए उनले गरेको यति हो यसरी चढाए बापत उनले कसै र कतैबाट केही पाउने स्वार्थ राखेनन् र रा कसैले उनलाई दिनुपर्छ भनेर मनाएको कारण ती चढाएको पनि होइनन् निस्वार्थ भएर दिनु मात्र पर्दो रहेछ धेरै र थोरैको कुरो होइन त्यसलाई परमेश्वरले वृद्धि गरिदिनु हुन्छ चढाउनेले स्वच्छ हृदयले चढाए र स्वीकार गर्नेले पनि स्वच्छ हृदयले लिए गिलगालमा अनिकाल चल्दा बाल चलिसामा अनिकाल थिएन यो पनि अचम्मको कुरा हो यी दुई ठाउँ बीच उति टाढाको दूरी थिएन यसको अर्थ गिलगालदेखि पर रहेका छिमेकी गाउँठाउँहरूमा अनिकाल थिएन यो कसरी सम्भव होला पक्कै पनि सम्भव थियो किनभने कतै पानी पर्दथ्यो भने कतै चाहिँ परेको थिएन यस विषयमा आमो चाराध्याईको साथमा हामी यस्तो खालको एउटा विवरण पर्दछौँ मैले एउटा नगरमा वर्षाको पानी पठाइदिएँ तर अर्कोमा पठाइनँ एउटा खेतमा पानी पर्यो अर्कोमा केही पनि परेन र त्यो सुक्यो अब हामीले सिक्नुपर्ने व्यावहारिक पाठ यो हो वरिस्पतबाट तपाईँसँग के छ र कति छ भन्ने कुरो उति महत्त्वपूर्ण कुरो होइन बुरु परमेश्वरको निम्ति त्यो छुट्याउनु ठुलो कुरा हो तपाईँसँग भएको थोक निस्वार्थ ढङ्गले उहाँका सुम्पिदिँदा त्यसले अचम्मको काम गर्ने त्यो ढोका खोल्दछ यहाँ अनि कालको बेला अगौटे फल चढाइएको कुरा गरिएको छ तर हामी आफै पनि खिस यिसुसँग अगौटे फल भएका छौँ यो कुरा तपाईँले पहिलो कुरो थिए पन्ध्र अध्यायको बाइसदेखि तेइसमा पढ्न पाउनुहुन्छ तपाईँ स्वयं ख्रिस यिसुमा अगौटे फल हुनुहुन्छ यो फल ख्रिस यसुको प्रोत्थानसँग तपाईँको आबद्धताबाट प्राप्त गर्नुभएको छ त्यस कारणले गर्दाखेरि तपाईँले अगाडे फलको रूपमा आफैले आफैलाई चढाउनुहोस् हामी पनि आत्मिक र भौतिक अनिकालको समयमा बाँचिरहेको छौँ हाम्रो जीवन उहाँलाई अगाडि फलको रूपमा के उहाँले वृद्धि नगर्नुहोला र अवश्य वृद्धि गर्नुहुनेछ व्यावहारिक तवरले हेर्ने हो भने उब्जनीको अगौटे फल चढाउने र स्वीकार गर्ने दुवै पक्षले आशिष पाउँदछन् यसबाट परमेश्वरको इज्जत हुँदछ र त्यो इज्जतसँग हामी आफै पनि सामेल हुँदछौँ हामीले चढाएका ती थोकहरूलाई उहाँले खानुहुन्न पिउनु पनि हुन्न वास्तवमा परमेश्वरलाई हामीले चढाएको कुराहरूको खाँचो खासै देखिँदैन तपाईँ भन्नु होला त्यसो भए किन चढाउने उत्तर सिध छ यी थोकहरूलाई ती थोकहरूलाई माध्यम बनाएर परमेश्वर वृद्धि गर्न चाहनुहुन्छ र त्यसबाट धेरैलाई खुवाउन चाहनुहुन्छ यस चा। कार्यमा तपाईँलाई उहाँले आफ्नो सहकर्मी बनाउन चाहनुहुन्छ चा। त्यस कारणले गर्दाखेरि तपाईँ तयार हुनुहोस् तपाईँ बेनामे नाम बिनाको सेवक हुनुहुन्छ भने यो पक्का गर्नुहोस् कि सायद तपाईँ बेनामी रहेर नै सेवा गर्नको लागि बोलाइएको सेवक हुनुहुन्छ एक गिलास पानी दिनेको पनि हिसाब राख्नुहुने परमेश्वरले तपाईँका सबै गतिविधिहरूलाई भएको छ भन्ने कुरामा तपाईँ ढुक्काउनुहोस् मानिसको अगाडि तपाईँ बेनामे हुनुहोला तर उहाँको त्यो बही खातामा तपाईँको नाम चढाइएको छ तपाईँको लागि पावल मार्फत प्रभु यसो भन्नुहुन्छ मेरा प्रिय भाइ हो स्थिर र रह अटल रहो प्रभुको काममा सधैँ बढ्दै जाओ किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यस्त हुँदैन मैले यो कुरो पहिलो कोरिन्थी पन्ध्र अध्यायको अन्ठाउन्नबाट पढे यसकारण दसको हजार र हजारको लाख पाउने लोभले होइन परमेश्वरको हातमा सुम्पिदिँदा भन्दा पनि अझ बढी वृद्धि गर्नुहुन्छ भन्ने यो सिद्धान्तलाई नबिर्सनुहोस् अब हामी दोस्रो कुरा पनि हेर्नेछौँ त्यो हो परमेश्वरलाई हाम्रा परिस्थितिहरूमा काम गर्न दिनुहोस् यसको लागि बयालिस पदको अन्तिम भाग र त्रिचालिस पदलाई सँगै राखेर रा व्याख्या गर्नेछौँ जौका बिस रोटी र अन्नका बालाहरूले कतिलाई पुग्थे र रोटीहरू कत्र र अन्नका तौल कति थिए त्यो हामीलाई थाहा छैन मेरो अनुमानमा लगभग पाँचजनाको लागि पुग्ने खाना थियो अघोटे फल प्राय थोरै नै हुन्छ तर खाने व्यक्तिहरू हेर्नुहोस् त सयजना थिए मानवीय हिसाबले हेर्ने हो भने त्यो खाना पक्कै पनि पर्याप्त थिएन अभावग्रस्त जीवन बिताउँदै गर्दा परमेश्वरले वृद्धि गर्नुहुन्छ भन्ने कुरो हामी हाम्रो दिमागमा आउँदैन उल्टै सङ्घ लाग्छ र हामी भन्छौँ यति जाबोले के पुग्थ्यो र हामी भन्ने गर्छौँ हात्तीको मुखमा जिरा रिसाको चाकरले लगभग यस्तै भाषा चलायो गुनासो गरेर उसले भन्यो एक सय मानिसलाई यति मात्र म कसरी खाना दिन सक्छु र मालिकले खुवाऊ भनेर आज्ञा दिइसकेपछि प्रश्न सोध्नु नोकरको असल गुण होइन हरेक परिस्थितिलाई हेर्नको लागि मालिकको त्यो मनोविज्ञान चाहिन्छ तर हामी भने कतिपटक त्यो चाकरको मनोविज्ञानले काम गर्यो भने यसरी नै सोध्न थाल्छौँ एलिसाको चाकरको खराबीबारे यो खण्डको सेरोफेरोमा तपाईँले पढ्न पाउनुहुन्छ प्राय ऊ नकारात्मक ढङ्गले प्रस्तुत भएको देखिन्छ त्यो चाकर सम्भवतः गेहजी नै हुनुपर्छ यो खण्डमा उसले परमेश्वरको वृद्धि गर्ने त्यो क्षमतालाई उहाँले गर्नुहुने त्यो अचम्व कामलाई सङ्ग्रह गर्यो अर्को घटनामा चाहिँ लोभ गरेको कारण कोर रोगले समात्यो अर्को पनि एउटा घटना छ चा। त्यसमा चाहिँ अरामी सेनाले सामरियालाई पुरै घेरेको देखेर ऊ अतालियो जब कि शत्रुको भन्दा पनि परमेश्वरको शक्तिशाली सेनाले पहर दिइरहेको त्यो दृश्य चाहिँ देख्न सकेन एलिसाको चाकर निराशजनक कुरा गर्ने एउटा मानिस हुन् यो हाम्रो स्वभावको प्रस्तुति हो पनि भन्न सक्छौँ हामीले उसबाट पाठ सिक्नै पर्छ खुवाउनको लागि उसले आफ्नै बुद्धि उपाय ज्ञान र अनुभव चलायो रोटी थोरै र खाने मानिस धेरै देख्यो र परमेश्वरको जुटाउने हाततिर उसको ध्यान गएन परमेश्वरको काम हाम्रो बिचमा हुनु छ भने नोकरको दृष्टिकोण नभएर मालिकको दृष्टिकोणलाई धारण गर्नुपर्दछ हाम्रो सेवामा पनि भएको खोट लगभग यस्तै हो हामीले पनि आफ्नै सीमा र मान्यताहरू तोकेका छौँ जसले सबै कुरो परमेश्वरको नियन्त्रणमा छ भन्ने कुरो पुरै बिर्साइदिन्छ यसुको चेलाहरूको समस्या पनि यही नै थियो एउटा घटना छ भिडलाई खुवाऊ भनेर उहाँले आज्ञा दिनुहुँदा जौका पाँच रोटी र दुई माछाबाट जनालाई खुवाउन नसकिने निष्कर्षमा पुगेर तिनीहरूले यसो भने यति धेरैको निम्ति यतिले के पुग्ला र यो कुरो तपाईँले यो सुसमाचार छ देखाएको नौ र अन्य सुसमाचारका खण्डहरूमा पनि पढ्न पाउनुहुन्छ चाकरसँग परमेश्वरप्रति विश्वास थिएन विश्वास भएन भने अचम हो काम हुन सक्दैन विषम परिस्थितिमा पनि विश्वास हुँदैन भने अचम्मको काम होइन बरु गुनासो गर्ने कामहरू प्रशस्त मात्रामा हुनेछ अनि प्रश्न सोध्नेछन् वा भन्नेछन् हुँदै हुँदैन यतिले कहाँ पुग्छ र तैपनि विश्वासबाट परिचालित मालिक एलिसाको आज्ञा यस्तो छ मानिसहरूलाई थियो खान देऊ चाकरलाई परमेश्वरको योजनामाथि निर्णय गर्ने अधिकार उनले दिएनन् बरु यो गर भनेर चाहिँ हराइयो हाम्रो चाकरको दिमागले परमेश्वरको अचम्मको कामलाई बिल्कुलै देख्न दिँदैन दे परिस्थितिलाई चाकरको आँखाबाट हेर्दा अभाव छ र परिस्थिति नाजुक छ तर मालिकको दृष्टिकोणबाट नियाल्दा प्रशस्तताको परमेश्वरलाई त्यहाँ देख्न पाइन्छ यसकारण एलिसाले यसरी घोषणा गरे परमप्रभु यसो भन्नुहुन्छ तिनीहरूले खाएर केही उब्रिएको पनि हुनेछ यहाँनिर हामीले बुझ्नुपर्ने कुरा अगमभक्तको काम भनेको आफ्नो कुरा बताउनु होइन बरु परमेश्वरको योजनालाई मानिसको बिचमा घोषणा गर्नु हो यसकारण एलिसाले भने परम प्रभु यसो भन्नुहुन्छ यहाँ एलिसाले जे बताए त्यो उनको आफ्नो सोच वा विचारबाट होइन बरु परमेश्वरको मुख पात्र भएर बोले र आज्ञालाई चाकरको त्यो कानमा पर्ने गरी सुनाइदिए के सुनाए भन्नुहुन्छ भने तिनीहरूले खाएर केही उब्रिएको पनि हुनेछ यो अभाव र अनिकालको विरुद्ध परमेश्वरको तर्फबाट गरिएको हस्तक्षेपकारी काम हो यसकारण यस घटनाको प्रमुख पात्र होइनन् परमेश्वर स्वयं हुनुहुन्छ अब हामीले सिक्नुपर्ने व्यावहारिक पाठ यो हो कि अचल कोरोनाको महामारी खेप्दै गर्दा हाम्रा परिस्थिति हाम्रो बजार हाम्रो व्यक्तिगत पारिवारिक र सिङ्गो देशको अर्थतन्त्रलाई त्यो चाकरको दृष्टिबाट हेर्ने परीक्षा छ हामीसँग पनि यतिले कसरी पुर्याउने कहाँ पुग्छ र जस्ता निराशजनक बोली र प्रश्नहरू हुन सक्दछन् अभाव र समस्यालाई केन्द्रित गरेर समाधान नदेखिने खतराहरू हामीसँग छन् हामी शिथिल हुने अवस्थाहरू हाम्रै सामान्य छन् आफूसँग भएका थोकहरू उहाँको हातमा पुर्याउनुभन्दा पनि कुहाउने सम्भावना छ त हामीले केलाई चाहिँ हेरिरहेका छौँ त परिस्थिति थोरै खाना र खाने मानिस धेरै हामीले हेर्नुपर्ने चाहिँ परमेश्वरलाई हो र उहाँलाई हामी हेरौँ तेस्रो र अन्तिम कुरा हामी हेर्दछौँ त्यो हो परमेश्वरले वृद्धि गर्नुहुन्छ चौवालिस पदलाई एकछिन हामी बेली विस्तार गर्नेछौँ एउटा अगमभक्तले गर्नुपर्ने मुख्य काम भनेको परमेश्वरले जे अराउनुहुन्छ त्यो ख्रुखुरु गर्नु हो आफ्नो विचार र योजनाहरू त्यसमा थप्ने होइन एउटा असल अगमवक्त भएको हिसाबले इलिसाले यस खण्डमा गरेको काम त्यही नै हो परमेश्वरले उनलाई त्यस बेनामे किसानले ल्याएका अगोटे फल बाँडिदिनलाई अराउनुभयो त्यो आज्ञालाई उनले चुपचाप पालना गरे ती अन्नहरू सयजनाको लागि पर्याप्त होला वा नहोला भन्ने कुरो उनले चिन्ता गरिराख्नुपर्ने कुरो थिएन बरु उल्टै खाएर पनि उब्रिने खबर परमेश्वरबाट पाएका थिए एलिसाको कर्तव्य भनेको उहाँमाथि विश्वास गर्नु हो चाकरले जस्तै म कसरी खुवाऊँ भनेर सोध्नु होइन एलिसाले आफ्नो कर्तव्य पुरा गरे र बाँकी काम उहाँले गर्नुभयो अर्थात् अगाडि फलबाट सबैजनालाई खुवाउन पुग्ने गरी उहाँले नै वृद्धि गर्नुभयो र सबैले अघाउन्जेल खाएर पनि त्रिचालिस पदमा घोषणा गरिए जस्तै ती उभ्रिए एलिसाले थोरै रोटी र अन्नको बाला केलाएर खाना खुवाएको घटनाले आखिर तृप्त पार्ने त परमेश्वर मात्र हुनुहुन्छ भन्ने पाठ हामी सिक्दछौँ विगतमा पनि मार्फत इसरायलीहरूलाई मरुभूमिमा चालिस वर्षसम्म लगातार मन्न खुवाउनुभयो यी घटनाहरूको उद्देश्य भनेको प्रशस्त समृद्धि र वृद्धिको श्रेय परमेश्वरलाई मात्र दिनु हो र यसले कालान्तरमा अनन्तको रोटी यशुख्रिस्टलाई बुझ्न मानिसहरूलाई सजिलो बनायो एउटा ठिटोले बोकेको पाँच रोटी र दुईवटा माछाको अचारले पाँच हजारभन्दा बढी मानिसलाई खुवाउने बेला यिसुले एलिसाको पालामा घटेको यही घटनालाई भयो तुलनात्मक हिसाबले हेर्नु हेर्नुपर्दा यिसुले गर्नुभएको त्यो अचम्मको काम एलिसाको भन्दा बढी मैमे थियो त्यो घटनाबारे तपाईँले चारवटा सुसमाचारमा पढ्न पाउनुहुन्छ त युहन्न छ अध्यायको अडचालिसदेखि एकाउन्न पदले झन् यसरी स्पष्ट पारेको छ हामी पढौँ युहन्नको सुसमाचार छ अध्यायको अठचालिसदेखि एकाउन्न पद यस्तो लेखिएको छ म जीवनको रोटी हुँ यसोले भन्नुभएको हो तिनीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्न खाए पनि तिनीहरू मरेर गए स्वर्गबाट ओली आउने रोटी यही हो जसले यो खान्छ त्यो मर्ने छैन स्वर्गबाट आएको जिउँदो रोटी मनै हुँ कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउने छ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो हेर्नुहोस् त यी घटनाहरूबाट परमेश्वरले सदाकालको लागि मानिसको भोक मेटाउने यसुलाई तयार पार्दै हुनुहुन्थ्यो मन नखानेहरू सबै मरेर गए तर इसुलाई रोटीको रूपमा स्वीकार गर्नेहरू सदाकाल जीवित हुँदछन् यो रोटी खाएपछि अर्को रोटीको आवश्यकता नै पर्दैन आज हामी यी भौतिक रोटीबाट अभौतिक रोटीलाई सरलसँग बुझ्न सक्दछौँ यसको लागि मुक्तिको इतिहासमा परमेश्वरले मसा एलिया एलिसा जस्ता पात्रहरूलाई चलाउनु भयो आज हामीलाई पनि उहाँले चलाउन सक्नुहुन्छ जसले हामीसँग भएका थोकलाई वृद्धि गर्नुहुन्छ अब हामीले चवालिस पदबाट सिक्नुपर्ने सरल व्यावहारिक पाठ यही हो कि हाम्रो जीवनमा खानाको अभाव होइन रहेछ विश्वासको अभाव रहेछ बढी चाहिँ यस घटनामा परमेश्वरले कुनै त्यस्तो जादु गर्नु भएन केवल उहाँ वृद्धि गर्नुहुने परमेश्वर हुनुहुन्छ भनेर अनिकालको बेला प्रमाणित गर्नुभयो तपाईँले चढाउने थोकहरू हेर्दा उति आकर्षक नहोलान् तर उहाँको हातमा सुम्बिदिनुहुन्छ भने जसरी यहाँ जौको रोटीलाई वृद्धि गर्नुभयो त्यसरी नै तपाईँसँग भएका रोटी रुपी रोटी जस्तै ती कुनै पनि थोकलाई उहाँले वृद्धि गर्नुहुनेछ ज्ञान बुद्धि खुबी स्रोत साधन ती सबैलाई उहाँले वृद्धि गर्नुहुनेछ केवल तपाईँले उहाँको हातमा सुम्पिदिनु पर्ने हुन्छ तपाईँसँग अभाव होलान् तर पनि त्यसप्रति तपाईँको दृष्टिकोण उहाँको जस्तो तपाईँले प्राप्त गर्नुहुनेछ नोकरले जस्तो हेर्ने दृष्टिकोण होइन यसको लागि रोटी र माछाको अचार बोक्ने ठिटोले अन्द्रियास मार्फत यीसुको हातमा पारे जस्तै तपाईँसँग भएका थोकहरू उहाँको हातमा पुर्याइदिनुहोस् बाल सलिसाबाट आएको बेनामे किसानले एलिसालाई बुझाए जस्तै अगौटे फल तपाईँ आफै हुनुहुन्छ बुझाइदिनुहोस् उहाँलाई आज हामीले हेरेका यी पात्रहरू त छाया मात्र हुन् उहाँले आज बेग्लै तरिकाबाट तपाईँद्वारा काम गर्न चाहनुहुन्छ संसारमा रहँदा हामीले कुनै न कुनै परिस्थितिको नामबाट अनिकालको सामना गर्नै पर्छ अहिले कोरोनाले हामीलाई यो अवस्थामा पुर्याएको छ यस्तो विषम परिस्थितिमा बलियो हुने तरिकाहरूमध्ये एउटा चाहिँ तपाईँको अगाडे फल दिनुहुने परमेश्वरलाई हेरेर अगौटे फलको लागि काम गर्नु पनि हो त्यसलाई उहाँको हातमा चढाउनु पनि पर्दछ तपाईँले अभावलाई झेल्दै हुनुहुन्छ भने उदारताद्वारा यसलाई सामना गर्नुहोस् एलिसाको दृष्टिकोणलाई चलाउनुहोस् र उनलाई त्यो दृष्टिकोण दिनुहुने परमेश्वरलाई अझ तपाईँले हेर्नुपर्ने हुन्छ दिने त्यो बेनामी व्यक्तिले उदारताको साथ दिए भने लिनेले पनि उदारताको साथ ती बाँडिदिए हेर्नुहोस् उदारताले उदारतालाई नै जन्माउँछ तपाईँसँग छैन भने प्रार्थना गर्नुहोस् परमेश्वरले जुटाउनुहुनेछ नयाँ उपाय दिनुहुनेछ तपाईँसँग अगाडि फलरूपी थोकहरू छन् भने उहाँलाई चढाउनुहोस् त्यसबाट परमेश्वरले उदयको काम गर्नुहुनेछ समृद्धिको लागि वचनले दिएको यस सैद्धान्तिक आयामहरूलाई तपाईँले ख्याल गर्नुहोस् परमेश्वरले यस वचनबाट हामी सबैलाई धेरै आशिष दिउन् धन्यवाद